मन पड़े अब छिटो छिटो जोइन भएकोहरू जोइन हुन पाउनु भयो, अब यसपछि जोइन हुनेहरू जोइन हुन पाउनु हुँदैन, टाइममा जोइन नहुनेहरू जोइन हुन पाउनु हुँदैन। 295, 297 हुनुभयो, 300 को चाहिँ थ्रेस होल्ड नै होला सायद, 300 भन्दा बढी अहिले अँ त्यस्तो छ जस्तो लाग्छ मलाई चाहिँ, लाइभमा 300 जना जस्तो लाग्छ। ल अब ध्यान देऊ, आज तपाईँको रुटिन आयो, तपाईँको जसको फर्स्ट क्लास हो जसको सेकेन्ड क्लास हो ठिक छ, अन्तिमसम्म रहनुहोस् र म केही कुरा गर्छु। ल आज चाहिँ आज के हो भन्दाखेरि रुटिन आयो, ल ध्यान दिनुहोस् त, आज तपाईँको फाइनल इक्जामको रुटिन आएको छ। रुटिन हेर हेर्नुभयो, रुटिन हेर्नुभयो नि होइन? ल पक्कै पनि हेर्नुभयो। अब आज 20 गते रुटिन आयो र रुटिनमा कहिलेदेखि इक्जाम हुन्छ भन्ने भयो, तपाईँको श्रावण 15 बाट इक्जाम हुन्छ भन्ने कुरा आयो, अर्थात् जुलाई 30 बाट इक्जाम हुन्छ भन्ने कुरा आयो। जब अब आजबाट कति दिन बाँकी छ गर्नुभयो, कति दिन बाँकी छ गर्नुभयो, जम्मा 26 दिन बाँकी छ, 26 डेज। अब 26 दिन बाँकी छ, आजको 26औं दिनमा चाहिँ तपाईँको स्ट्याटको इक्जाम छ, 25 दिन चाहिँ बाँकी रह्यो। आजदेखि 26औं दिनमा, आजको 26th डेमा चाहिँ यही अहिले जे पढ्छौँ एकछिनमा यही स्ट्याटको तपाईँको फाइनल इक्जाम छ है। अबको ध्यान दिनुहोस् त, अबको 26औं दिनमा तपाईँको फाइनल इक्जाम छ स्ट्याटको है त, अबको 26औं दिनमा स्ट्याटको फाइनल इक्जाम छ। त्यसपछि साउनको 17 गते ओबीको, 20 गते इकोनोमिक्स, 22 गते कम्युनिकेसन, त्यसै गरी 24 गते चाहिँ मार्केटिङ म्यानेजमेन्ट, 25 गते सम्झिनुहोस् त कस्तो रिलिफ होला, 25 सम्झिनुहोस् त अर्को महिनाको 25 गते कति रिलिफ होला, ओहो है आनन्द, सबै इक्जाम राम्रो भयो, सबै इक्जाम वेल भएको छ, सबै फुवा फुवा आउँछ भनेर ढुक्क हुनुभएको छ, कति राम्रो, कति मजाको दिन त्यो दिन, त्यो दिन सम्झिने अनि सम्झिने मात्रै हो त, त्यो दिन सम्झिने मात्रै हो त, त्यो दिन ल्याउनको लागि हामीसँग अझै कति दिन बाँकी छ, पुरै पुरै कति दिन बाँकी छ त, त्यो दिन ल्याउनको लागि तपाईँसँग अझै 25 दिन बाँकी छ, 25 डेज। र 25 डेज चाहिँ के गर्नु पर्यो त, एकदमै हार्ड वर्क गर्नु पर्यो, एकदमै मेहनत गर्नु पर्यो, अब यो दिन चाहिँ एकदमै एकदमै मेहनत गर्नु पर्यो है, एकदमै मेहनत गर्नु पर्यो। तपाईँले च्याटहरू नगर्नुहोस् है त, अब चाहिँ धेरै च्याट नगर्ने, च्याट नगर्ने, सुन्ने बोलेको है, बोलेको सुन्ने। ल अब चाहिँ यो बचेको 25 दिनलाई एकदमै प्रभावकारी व्यवस्थापन कसरी गर्न सकिन्छ, क्लोजिङ चलिरहेछ एकातिर होइन, क्लोजिङ चलिरहेछ, फुर्सद छैन, अचम्म छ समयलाई व्यवस्थापन गर्ने। तपाईँसँग 5 वटा सब्जेक्टहरू छ आउट अफ 5, 3 थ्योरी, अरू 2 वटा न्युमेरिकल, न्युमेरिकल सब्जेक्टको लागि लाइभ क्लास जोइन हुने है, न्युमेरिकलको लागि लाइभ क्लास जोइन हुने, र तपाईँले पर्चेज गरिसकेपछि इनरोल गरिसकेपछि चाहिँ के गर्नु पर्यो त, इनरोल गरिसकेपछि मोबाइल एपमा जाने, मोबाइल एपमा भएको कम्प्लिट भिडियोहरू हेर्ने, मोबाइल एपमा कम्प्लिट रिसोर्सहरू छ, कोर्स कम्प्लिट मटेरियल छ मोबाइल एपमा, त्यो मोबाइल एपमा भएको भिडियोहरूको लागि 1 महिना लाग्दैन है, एकदम के अरे 1 महिना चाहिँ लाग्दैन, 1 महिना लाग्दैन, 1 महिना लाग्दैन। त्यसको लागि चाहिँ त्यसको लागि कति समय लाग्छ त, तपाईँले कति समय दिन सक्नुहुन्छ त्यो लाग्छ, र मोबाइल एपमा भएको समय के अरे मोबाइल एपमा भएको भिडियो हेर्नको लागि है, मोबाइल एपमा भएको भिडियो हेर्नको लागि तपाईँसँग आफूसँग जति समय छ नि, जुन समय एभाइलेबल छ त्यो समयमा हेर्न सक्नुहुन्छ, कसैको राति समय मिल्ला, कसैको दिउँसो समय मिल्ला, कसैको दिउँसो ब्रेक टाइममा पढ्छु भने के अरे फुर्सद मिल्ला, कसैको कति बेला मिल्ला, जति बेला मिल्छ त्यति बेला चाहिँ हेर्न पाउनुभयो। अब चाहिँ 300 पुगिसक्नु भएको छ, अब जोइन हुनु हुँदैन, अब बाँकीले रेकर्डेड हेर्नु पऱ्यो, यसको चाहिँ इस्यु सल्भ हुन्छ भोलिबाट। ल अब आज स्टुडेन्ट नम्बर हेरेर गर्ने भनेर होला सायद। यसपछि चाहिँ अब के भयो भने, तपाईँहरूले अध्ययन गर्नु पऱ्यो स्ट्याट र इकोनोमिक्स त्यसरी पढ्ने, थ्योरीको लागि केही सर्टकट नोट्स चाहिँ हामीले पनि दिएको छौँ, त्यो एपमा फ्री छ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। अब बाँकी आफूले अब अध्ययन त गर्नै पर्छ, मास्टर लेभलको कुरा हो, अनि कसैले 2 नोट लेखाइदिएको छ भनेर त्यही नोटको आशा मानेर पुरै डिपेन्ड भएर बस्नु हुँदैन, मास्टर डिग्रीको कुरा हो, अलिकति चाहिँ अध्ययन एक्स्ट्रा गर्ने, एनालिटिकल अनि क्रिटिकल सोच्ने लेख्ने हुनु पर्यो। ल है अब लङ टाइम भन्ने कुरा पनि हुन्छ, त्यो सबै कुरा हुन्छ, त्यसमा तपाईँले टेन्सन नै नलिने। अनि अब चाहिँ के भयो भने, तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने, तपाईँहरूमध्ये जो जति नयाँ हुनुहुन्छ नि,
जस्तै एन्ड्रोइड पोर्ट छैन, नाम मात्रै छ, यताउता छ, यो सबैजना नयाँ हुनुहुन्छ जो जति, तपाईँहरूले चाहिँ त्यो हाम्रो फेसबुक पेजमा मेसेज गर्नुहोस् र के कसरी छ जोइनिङ प्रोसेस, त्यो प्रोसेस फिलअप गर्नुहोस् र जोइन हुनुहोस् र क्लासमा जोइन हुनुहोस् है। एपमा जोइन हुने, भिडियोहरूको एक्सेस पाउने, त्यसो सबै कुरा भइहाल्छ। केसको बारेमा टेन्सन नै नलिने, स्ट्रेटरी इकोनोमिक्समा केसमा टेन्सन लिनु आवश्यकै छैन, थ्योरीमा केस हेर्ने र त्यसलाई एनालाइसिस गरेर एन्सर दिने हो। त्यसमा तपाईँले दिएको एन्सर सही हुन्छ, किनभने केसको एनालाइसिस गर्ने कुरा तपाईँले जे सोच्नुहुन्छ मैले त्यही सोच्नुपर्छ भन्ने कुरा हुँदैन है। जे सोच्नुहुन्छ नि मैले त्यही सोच्नुपर्छ भन्ने कुरा हुँदैन। अब 20 दिनमा या 25 दिनमा तपाईँले कसरी पढ्यो भने चाहिँ बेटर हुन्छ, तपाईँको ठाउँमा म भएको भए कसरी पढ्थेँ भन्ने कुरा म तपाईँले भन्छु, सुन्नुहोस् ल। अब चाहिँ तपाईँले अरू कुराहरू कुरै नगर्नुहोस् ल, मैले भनेको कुरा सुन्नुहोस्। यदि तपाईँको ठाउँमा म भएको भए मैले के गर्थेँ त, अब बचेको 25 दिनलाई 25 दिनलाई पाँच पाँच भागमा विभाजन गर्थेँ, 5 पार्ट्समा डिभाइड गर्थेँ र 5 5 5 × 5 गरेर 25 हुन्छ नि, हरेक 5 दिनमा कोर्स कम्प्लिट गर्छु भन्ने टार्गेट राख्थेँ मैले चाहिँ। ध्यान दिनुहोस् है, हरेक 5 दिनमा कोर्स कम्प्लिट गर्छु भन्ने टार्गेट राख्थेँ। यदि त्यो कुरा यदि तपाईँले यस्तो पनि सम्भव हुन्छ र लाग्छ भने हरेक 10 दिनमा राख्दा पनि हुन्छ, पहिलो 10 दिनमा ल। अब 10 दिनमा भन्दा बढी राख्यो भने अनि चाहिँ एक त हतारमा छ, एक त अब यति बेला त मैले जे भने पनि क्याच गर्छ अब चाहिँ, अनि यो अवस्थामा पनि 10 दिनमा कोर्स कम्प्लिट गर्न सकिन्न भन्ने लाग्छ भने अब त्यो चाहिँ फेरि छुट्टै कुरा भइहाल्यो। नत्र चाहिँ 10 दिनमा कोर्स कम्प्लिट गर्छु भन्ने पहिलो योजना बनाउने, त्यो 10 दिनमा कम्प्लिट गर्नको लागि, त्यसको 10 दिनमा कम्प्लिट गर्नको लागि एक केपी अनावश्यक च्याट नगर्नुहोस्। स्टार्टमा कुन च्याप्टर महत्त्वपूर्ण, तपाईँको शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग कुन हो भन्यो भने के भन्नुहुन्छ, के भन्नुहुन्छ? तपाईँको अहिले कान छैन भने के सुन्नुहुन्छ, नाक छैन भने बासमा कसले लग्नुहुन्छ, यो कुन महत्त्वपूर्ण भन्ने कुरै हुँदैन। सबै महत्त्वपूर्ण छ, सिलेबसमा जे छ 100% सब इम्पोर्टेन्ट छ। यो महत्त्वपूर्ण, यो चाहिँ कम महत्त्वपूर्ण भन्ने कुरा हुन्छ। तपाईँको फ्यामिलीको सबैभन्दा महत्त्वपूर्ण मान्छे को हो, कुन हो तपाईँको फ्यामिलीको महत्त्वपूर्ण, त्यस्तो कुरा हुन्छ। त्यो हावा कुरै नगर्ने, कुन महत्त्वपूर्ण छ, 50 मार्क्स चाहिँ पास मार्क्स छ, अनि तपाईँको अहिलेको क्वेसन त्यो हुने हो, कुन चाहिँ महत्त्वपूर्ण भन्नेको क्वेसन हुनुपर्छ, यही क्वेसन हुनुपर्ने हो तपाईँको, त्यो हुनुपर्छ। मुटु अर्को हालेर बाँच्छ, ट्रान्सप्लान्ट गर्न मिल्छ, त्यो मुटु नै महत्त्वपूर्ण भन्ने कुरा पनि छैन, सबै महत्त्वपूर्ण छ आफ्नो आफ्नो ठाउँमा बुझ्ने ल, सबै महत्त्वपूर्ण हुन्छ, त्यो यो महत्त्वपूर्ण त्यो हुँदैन। अब चाहिँ हामीले के गर्यौँ भने 10 दिनमा कोर्स कम्प्लिट गर्ने स्ट्राटेजी गराउने, त्यो 10 डेजमा कोर्स कम्प्लिट कसरी हुन्छ, 2 दिनमा चाहिँ ध्यान दिनुहोस् है, 2 दिनमा एउटा च्याप्टर सक्ने हरेकको, कसैको 5 वटा च्याप्टर छ, कसैको 6 वटा छ, खासमा चाहिँ 5 वटा जति च्याप्टर छ होला है, खासमा चाहिँ 5 वटा जति च्याप्टर छ। अब चाहिँ तपाईँले के गर्ने भने, तपाईँले अब के गर्ने भने त्यो 5 वटा च्याप्टरहरू जुन छ नि, 5 वटा च्याप्टरहरू चाहिँ के गर्ने भने, तपाईँले पहिला चाहिँ 5 वटा च्याप्टरहरूलाई 2 दिनमा एउटा च्याप्टर सक्छु भनेर लाग्ने, जस्तै इकोनोमिक्सको च्याप्टर 1 2 दिनमा सक्ने, सकिँदैन भनेर हुन्छ त, मजाले सकिन्छ, एक दिन न्युमेरिकल गर्नुहोस् एक दिन थ्योरी पढ्नुहोस् सक्ने, त्यति मात्रै सक्रेर बस्ने होइन, स्ट्याटको पनि एउटा च्याप्टर सक्नुहोस्, प्रोबेबिलिटी एक दिन 2 दिनमा सक्नुहोस्, एक दिनमा याकमा भएको सबै भिडियोहरू हेर्नुहोस्, अर्को दिन चाहिँ मजाले पढ्नुहोस् मजाले सक्नु है, त्यसपछि अर्को ओबीको पनि सक्नुहोस्, मार्केटिङको पनि सक्नुहोस्, कम्युनिकेसनको पनि सक्नुहोस्, 2 दिनमा एउटा च्याप्टर सक्नुहोस् र आजको 10 दिनमा तपाईँले के गर्नुहुन्छ त, कोर्स कम्प्लिट गर्नुहुन्छ। अब कोर्स कम्प्लिट गर्दा राखेको छ, कोर्स कम्प्लिट गर्दा नि, कोर्स कम्प्लिट गर्दा के हुन्छ भने, कोर्स कम्प्लिट गर्दा एकछिन है, ल कोर्स कम्प्लिट गर्दा नि, अनि 10 दिनमा कोर्स कम्प्लिट गर्दा 100% जानेर तपाईँ चाहिँ विज्ञ चाहिँ नभइहाले पनि अरू 15 दिन पनि त्यति बेला बाँकी हुन्छ, केही कुरामा कन्फ्युजन हुन्छ, फेरि प्र्याक्टिस गर्ने पछाडिको पनि समय हुन्छ, त्यो भएर एकपटक सर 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 के हुन्छ त हेरेर चाहिँ सकिन्छ। त्यसपछि फेरि अर्को 10 दिनलाई, 10 दिन त बसी अझ 15 दिन बसिरहेछ, त्यसपछिको 10 दिनमा पनि सेम स्ट्राटेजी, अगेन कोर्स रिभिजन,
पहिला जसरी 10 दिनमा पढ्नुभएको छ फेरि अर्को 10 दिनमा पनि त्यही तरिकाले गर्नुहोस्। र त्यही तरिकाले गर्दाखेरि के हुन्छ थाहा छ? त्यही तरिकाले गर्नुभयो भने अर्को 10 दिनमा पनि मजाले पढ्न सक्नुभयो। के पढ्न सक्नुभयो त अर्को 10 दिनमा भन्दा? अर्को 10 दिनमा पनि आनन्दले मजाले पढ्न सक्नुभयो। त्यही कुरा कोर्स कम्प्लिट हुन्छ, दुईचोटि पढिसकेपछि केही न केही चाहिँ घुस्छ। त्यो केही पनि नघुस्ने भन्ने हुँदैन, केही न केही चाहिँ घुस्छ। धेरै नेगेटिभ नहुने, फेरि केही पनि बुझिँदैन यो होइन भनेर पढेपछि बुझिन्छ तपाईँले पढ्न सक्नुहुन्छ भनेर। तपाईँको ब्याचमा तपाईँको सिलेबसमा राखेको कुरा हो, विज्ञ विज्ञहरूले डिजाइन गरेको सिलेबस हो, हामी जसले गरेको डिजाइन गरेको सिलेबस हो। कस्तो विज्ञ मान्छेले सिलेबस डिजाइन गरेको होला त? भोलि हामीले गरौँला, आज त हामीले गरेको सिलेबस त होइन नि, हामीले डिजाइन गरेको, बुझ्नुभयो नि? त्यो भएर सिलेबस तपाईँले बुझ्नुहुन्छ सक्नुहुन्छ भनेर राखेको सिलेबस हो। अनि त्यो 20 दिनमा तपाईँले दुई पटक हेर्दै गर्दा तपाईँलाई केही न केही आइडिया हुन्छ, लगभग 80%, 85% कम्प्लिट हुन्छ। अनि अझै बचिरहेछ फाइभ डेज। अब त्यो 5 दिनमा त पहिला दुई पटक हेरिसकेको कुरा फेरि हेर्नको लागि त अनि समय त 5 दिन भयो भने पुग्दैन त? पुग्छ। अब यहाँनिर कसैले फेरि यो भन्नु होला, 20 दिनमा पहिलो 5 दिन स्ट्याट पढ्छु, दोस्रो 5 दिन इको पढ्छु, तेस्रो 5 दिन ओबी पढ्छु, होइन यसरी पनि कसैले लाग्न सक्छ। तर त्यो त्यति इफेक्टिभ हुँदैन, किनभने पहिलो 5 दिन स्ट्याट पढिएको, लास्टमा 5 दिनमा पढिएन भने सबै भुलिन्छ। अब यस प्रकारले के गर्ने त? एक जसरी क्लासमा रेगुलर 5 वटा सब्जेक्ट पढाइ हुन्छ, त्यसै गरी तपाईँले पनि, तपाईँको सेड्युल कस्तो छ तपाईँले मिलाउनुहोस्, तपाईँको सेड्युल तपाईँले मिलाउनुहोस्, तपाईँको सेड्युल तपाईँले मिलाउनुहोस्। तपाईँको म्यानेजर आफै हुनुहोस्, म यति बजे उठ्छु, यति बजे उठ्ने समय यति कटौती गर्छु, अफिसबाट चिया फर्किँदा साथीसँग चिया खान भुल्ने समय यति समयलाई कटौती गर्छु, टाइम म्यानेजमेन्ट गर्नुहोस् र गर्नुहोस्। त्यो गऱ्यो भने सम्भव हुन्छ, होइन भने सम्भव हुँदैन है, होइन भने चाहिँ सम्भव हुँदैन। ल, यो काम थियो। अब जसले चाहिँ, जो चाहिँ मेरो पहिलेको विद्यार्थी हुनुहुन्छ, 708 या 712 कोड नम्बरसम्मको जति हुनुहुन्छ, तपाईँले त क्लास कसरी हुन्छ के हुन्छ सबै कुरा बुझ्नुभएको छ। जो चाहिँ आज मात्रै नयाँ इनरोल हुनुभएको छ या चाहिँ आज मात्रै जोइन हुनुभएको छ, आज रुटिन आइसक्यो भनेपछि जोइन हुनुभएको छ, तपाईँले चाहिँ के गर्ने भने पेजमा मेसेज गर्ने, हाम्रो फेसबुक पेजमा, हाम्रो फेसबुक पेजमा मेसेज गर्ने। र यो हाम्रो एटुजेड अनलाइन इन्स्टिच्युट नामको फेसबुक पेज छ, यो फेसबुक पेज यहाँनिर पनि देखिएको छ नाम, यो फेसबुक पेजमा मेसेज गर्ने र यो फेसबुक पेजमा मेसेज गरेर क्लास इनरोल हुने कसरी हो, जोइनिङ प्रोसेस के छ भनेर इनरोल हुने र एपमा जोइन हुने, त्यहाँ सबै भिडियोहरू छ त्यहाँ हेर्ने र डेली लाइभ क्लासमा जोइन हुने। र जसको इकोनोमिक्स मात्रै छ, इकोनोमिक्स हुनेको पनि एपमा कम्प्लिट भिडियोहरू छ। र स्ट्याट र इको एकै दिनमा पढाइ हुँदैन, आज स्ट्याट भयो, अब भोलि पनि स्ट्याट हुन्छ, पर्सि इको हुन्छ, अनि त्यो इको हुन्छ, अब क्लास 1.5 घन्टाको हुन्छ, अनि बाँकी कुरा अरू डिटेलली पेजमै बुझाउनुहुन्छ, अब अरू कुरामा म गएन। ल, अब चाहिँ हामी पढाइ सुरु गर्छौँ, अब हामी पढाइ सुरु गर्छौँ। ल, लेट्स स्टार्ट।